सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नेकपा र सूर्य चिन्ह आफूहरूकै हुने प्रचण्डको दाबी। प्रधानमन्त्री ओलीले मदन भण्डारीको जनताको बहुदलीय जनवाद छाडिसकेको उल्लेख। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रमका विरुद्धमा परेको रिट सर्वोच्चद्वारा खारेज। कक्षा 11 मा यसै वर्षदेखि नयाँ पाठ्यक्रम लागू हुने। हुस्सुका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान प्रभावित। सोमबार 40 उडान रद्द। हवाई यात्रीलाई मङ्गलबार पनि उस्तै शास्ति। 17औं संस्करणको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड मङ्गलबार सम्पन्न। पुरुषतर्फ मण्डे काजी र महिलातर्फ गौरीका वर्ष उत्कृष्ट खेलाडी घोषित। र अमेरिकी राष्ट्रपतिबाट डोनाल्ड ट्रम्पलाई हटाउने प्रस्ताव संसदमा प्रस्तुत। ट्रम्पबाट प्रजातन्त्र र संविधानका निम्ति तत्काल खतरा रहेको आरोप। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 को डाउन पेमेन्ट वा ₹1 को इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाउनका निम्ति तल्लो सदनमा औपचारिक रूपमा प्रस्ताव प्रस्तुत भएको छ। ट्रम्पबाट प्रजातन्त्र र संविधानका निम्ति तत्काल खतरा रहेको भन्दै पदबाट हटाउन लागिएको हो। ट्रम्पबाट राष्ट्रपतीय शक्ति खोज्न उपराष्ट्रपति माइक पेन्स र बाँकी मन्त्रीमण्डललाई आग्रह गरिएको उल्लेख गरिएको छ। हेरौँ पूरा समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाउनका लागि तल्लो सदनमा औपचारिक रूपमा प्रस्ताव प्रस्तुत भएको छ। डेमोक्रेटिक पार्टीद्वारा हाउस अफ रिप्रेजेन्टेटिभ पेश गरिएको प्रस्तावमा ट्रम्पमाथि गत साताको हिंसालाई प्रोत्साहित गरेको आरोप लगाइएको छ। डेमोक्र्याटहरूले अमेरिकी संसदमा राखेको प्रस्तावमा डोनाल्ड ट्रम्पबाट राष्ट्रपतीय शक्ति खोज्न उपराष्ट्रपति माइक पेन्स र बाँकी मन्त्रीमण्डललाई आग्रह गरिएको छ। उक्त प्रस्तावमाथि तल्लो सदनमा छिटोमा मङ्गलबार मतदान हुन सक्ने जनाइएको छ। डेमोक्र्याटहरूले राष्ट्रपतिमाथि दोस्रो पटक महाअभियोग लगाउने प्रक्रिया पनि औपचारिक रूपमा सुरु गरेको बीबीसीले जनाएको छ। ट्रम्पमाथि नोभेम्बर महिनामा भएको चुनावमा जो बाइडेनको जित उल्टाउने प्रयासमा गत बुधबार संसदमा आक्रमण गर्ने आफ्ना समर्थकलाई प्रोत्साहित गरेको आरोप लगाइएको छ। तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ट्रम्पका कारण अमेरिकी प्रजातन्त्र र संविधानमाथि तत्काल खतरा रहेको बताएकी छन्। उनको पार्टीले अघि सारेका दुवै योजनाको उद्देश्य जनवरी 20 तारिकमा पदावधि सकिनु अघि नै ट्रम्पलाई राष्ट्रपति पदबाट निकाल्नु रहेको छ। त्यसको निम्ति उनीहरूले पहिलो प्रयास अमेरिकी संविधानको व्यवस्था अनुसार ट्रम्पलाई पदमुक्त गर्न उपराष्ट्रपति पेन्सलाई तयार गर्ने देखिन्छ। त्यस प्रक्रिया अनुसार कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपतिमा आउनेछ। यसबाट संसदका प्रयासमा तल्लो सदनको समितिमा रिपब्लिकन सांसदको असहमतिका कारण अवरोध उत्पन्न भएको छ। अवरोधका कारण छलफल र सम्भवतः मतदानको मिति मङ्गलबारको समय निर्धारण गरिएको छ। यदि पेन्स ट्रम्पलाई हटाउन तयार भएनन् भने कयौं विज्ञले महाअभियोग लगाउने प्रक्रियाको निम्ति प्रस्तुत प्रस्तावमा बुधबार छलफल सुरु हुने सम्भावना बलियो बन्दै गएको छ। तल्लो सदनबाट ट्रम्पमाथि महाअभियोग लगाइएमा उनलाई दोषी ठहर्याउने या नठहर्याउने भन्ने विषयमा माथिल्लो सदन सिनेटमा सुनवाई हुनेछ। त्यहाँबाट पारित हुन 2/3 मत आवश्यक पर्छ। तर त्यो प्रक्रिया तत्काल टुङ्गोमा पुग्नेमा डेमोक्र्याटहरू नै विश्वस्त देखिएका छैनन्। एनएसजेएफ बजाज पल्सर स्पोर्ट्स अवार्डको 17औं संस्करण आज ललितपुरमा सम्पन्न भएको छ। वर्ष 2076 भरि गरेको प्रदर्शनका आधारमा 10 विधामा प्रदान गरिएको अवार्डमा वर्षको उत्कृष्ट पुरुष खेलाडीमा करातेका मन्दे काजी श्रेष्ठ अवार्डेड भएका छन् भने महिलातर्फ पौडीकी गौरीका सिंह अवार्डेड भएकी छिन्। हेरौँ एक रिपोर्ट।
नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हरेक वर्ष हुँदै आएको एनएसजेएफ बजाज पल्सर स्पोर्ट्स अवार्डको 17औं संस्करण आज ललितपुरमा सम्पन्न भएको छ। वर्ष 2076 भरि गरेको प्रदर्शनका आधारमा 10 विधामा प्रदान गरिएको अवार्डमा वर्षको उत्कृष्ट पुरुष, महिला र युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, स्पेशल लाइफ टाइम अचिभमेन्ट, पिपुल्स चोइस, प्यारा एथलेटिक सम्मान, टिम अफ द इयर र अन्तर्राष्ट्रिय खेलकुद पत्रकारिता अवार्ड समावेश गरिएको थियो, जस अन्तर्गत पौडीकी गौरिका सिंहले एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत वर्ष उत्कृष्ट महिला खेलाडीको अवार्ड जितेकी छिन् भने करातेका मन्देकाजी श्रेष्ठले उत्कृष्ट वर्ष खेलाडीको अवार्ड जितेका छन्। गौरिकाले करातेकी अनु अधिकारी, तेक्वान्दोकी आयशा साक्य, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र ट्रायथलनकी सोनी गुरुङलाई पछि पार्दै अवार्ड हात पारिन् भने मन्डेकाजीले फुटबलका विकेश गुथु, एथलेटिक्सका गोपीचन्द्र पार्की, तेक्वान्दोका कमल श्रेष्ठ र गल्फका सुभाष तामाङलाई पछि पार्दै अवार्ड जितेका हुन्। यस्तै दक्षिण एसियाली खेलकुद प्रतियोगिता स्वागमा 2 स्वर्ण पदक जित्न सफल गल्फका सुभाष तामाङ उत्कृष्ट युवा वर्ष खेलाडी घोषित भए। सुभाष तेक्वान्दोका भूपेन श्रेष्ठ, जुडोकी पुनम श्रेष्ठ, भारोत्तोलनकी सञ्जु चौधरी, तेक्वान्दोकै सिना लिम्बू मादेनलाई पछि पार्दै उत्कृष्ट युवा खेलाडीको अवार्ड जित्न सफल भएका हुन्। यस्तै दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई 12 स्वर्ण पदक जिताउन सफल तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन श्रेष्ठ एनएसजेएफ बजाज पल्सर स्पोर्ट्स अवार्ड 2076बाट सम्मानित भएका छन्। यसैगरी दिगम सिंह चेम्जोङलाई पारा एथलेटिक अवार्डबाट सम्मानित गरिएको छ। विगत 10 वर्षमा पारा खेलकुदका धेरै खेलमा सहभागिता जनाएका दिगम सिंह पारा क्रिकेट टोलीका कप्तान समेत हुन्। एथलेटिक्सतर्फ सार्कको 13औं संस्करणमा 10,000 मिटर दौडमा स्वर्ण पदक जित्न सफल सन्तोषी श्रेष्ठ र तेक्वान्दोमा 2 स्वर्ण पदक जित्न सफल आयशा साक्य विशेष अवार्डबाट सम्मानित भएका छन्। यसैगरी राष्ट्रिय भलिबल टिमकी कप्तान अरुणा साईले पिपल्स चोइस स्पोर्ट्स अवार्ड 2076 हात पारेकी छिन्। अरुणाले पौडीकी गौरिका सिंह, करातेका मन्डेकाजी श्रेष्ठ, बास्केटबलकी सदिना श्रेष्ठ र फुटबलकी सावित्रा भण्डारीलाई पछि पार्दै अवार्ड हात पारेकी हुन्। यता पूर्व टेबल टेनिस खेलाडी गीता छेत्री र सिजरिन शाह एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित भएका छन्। यस्तै मलेसियाका खेल पत्रकार अहमद खवारी एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्डबाट सम्मानित भएका छन्। यस्तै नेपाली राष्ट्रिय महिला भलिबल टिमले टिम अफ द इयर अवार्ड प्राप्त गरेको छ। यस टिमले 2076 सालमा उत्कृष्ट प्रदर्शन गर्दै ऐतिहासिक पदक जितेको थियो। हरेक वर्षको विश्व खेलकुद पत्रकार दिवस जुलाई 2 मा आयोजना हुँदै आएको अवार्ड कोरोना महामारीका कारण यस वर्ष 6 महिनापछि धकेलिएको थियो। यस वर्ष अवार्डका मुख्य विधाहरूमा मनोनयनमा पर्नेहरूमा 13औं दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेताहरूको वर्चस्व रहेको थियो। वर्षको उत्कृष्ट पुरुष, महिला खेलाडी, प्रशिक्षक र पिपल्स चोइस अवार्डका विजेताले पल्सर मोटरसाइकल पुरस्कार प्राप्त गरेका छन् भने अन्य विधाका विजेताले 50,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। मौसम प्रतिकूलताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान प्रभावित बनेका छन्। बाक्लो हुस्सुका कारण सोमबार र आज अर्थात् मङ्गलबार तराई तथा दुर्गम भेगका विभिन्न जिल्लाको उडान प्रभावित हुँदा हवाई यात्रीले शास्ति बिहोर्नु परेको छ। हेरौँ यस विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। हुस्सुका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने तराई तथा दुर्गम भेगका विभिन्न जिल्लाको उडान प्रभावित भएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान हुने तराईका विराटनगर, भक्तपुर, जनकपुर, सिमरा, भैरवा, नेपालगञ्ज लगायतको गन्तव्यको उडान 2 दिनदेखि प्रभावित भएको हो। मौसमका कारण बाक्लो हुस्सुले आन्तरिक उडान प्रभावित भए पनि अन्तर्राष्ट्रिय उडान भने सामान्य रहेको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका प्रवक्ता देवचन्द्रलाल कर्णाका अनुसार प्रतिकूल मौसमका कारण तराईका अधिकांश गन्तव्यको उडान प्रभावित भएको बताए। उनका अनुसार सोमबार तराई तथा पहाडी क्षेत्रका विमानस्थलमा 88 उडान तालिका रहेका मध्ये 40 उडान रद्द भए। मङ्गलबारका लागि तय भएका 88 उडान मध्ये तराई क्षेत्रका अधिकांश उडान प्रभावित भए। बुद्ध एयर, यति एयरलाइन्स, श्री एयरलाइन्स लगायत कम्पनीको उडान रद्द भएपछि यात्रुले निकै शास्ति बिहोर्नु परेको छ। उडान नभएपछि गन्तव्य हिँडेका यात्रु दिनभर जसो विमानस्थलमा अलपत्र परे। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार सोमबार विराटनगरमा 4, सिमरामा 3, भरतपुरमा 2, नेपालगञ्ज र तुमलिङटारमा समान 1-1 उडान रद्द भए। यतिको मङ्गलबारका लागि तय भएको विराटनगर र भद्रपुर गन्तव्यको उडान पनि अबेरसम्म प्रभावित भए। विराटनगरमा 4 उडान तालिका छ भने भक्तपुरको 2 उडान मध्ये 1 रद्द गरिएको कम्पनीले जनाएको छ। यस्तै बुद्ध एयरको मात्र सोमबार 28 उडान रद्द भएका थिए। बुद्धको विराटनगरमा 7, सिमरा र भैरवमा समान 5 उडान हुन सकेनन्।
बुद्धले आज पनि विराटनगरमा 7 उडान राखेको थियो तर अधिकांश प्रभावित बने। यस्तै सोमबार श्री एयरलाइन्सको 3 र सौर्यका 2 उडान रद्द भएका थिए भने मङ्गलबार पनि यो समस्या कायमै रह्यो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशका तराई भूभागका धेरैजसो स्थानमा हुस्सो कुहिरो लागेको छ। बिहानको समयमा तराईमा लागेको हुस्सो कुहिरो अपराह्नसम्म रहने र हुस्सोका कारण राम्रोसँग घाम नलाग्ने भएकोले चिसोबाट बच्ने उपाय अपनाउनका साथै यात्रामा पर्न सक्ने जोखिम र अन्य प्रभावबाट सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हुस्सो र कुहिरोका कारण देशका अधिकांश स्थानको तापक्रम घटेको छ। सर्वोच्च अदालतले कक्षा 11मा नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुल्ला गरिदिएको छ। मङ्गलबार न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले पाठ्यक्रम सम्बन्धी मुद्दा खारेज गर्दै नयाँ पाठ्यक्रम लागू गर्न निर्देशनात्मक आदेश दिएको हो। रिट खारेजीसँगै अब यस वर्षबाट कक्षा 11मा नयाँ पाठ्यक्रम लागू हुनेछ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कक्षा 11 र 12मा नयाँ पाठ्यक्रम लागू नगर्न माग गर्दै दायर भएको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। मङ्गलबार सर्वोच्चले नयाँ पाठ्यक्रम लागू नगर्न माग गर्दै दायर भएका निवेदन खारेज गर्ने फैसला सुनाएको हो। सर्वोच्चले केही विषयमा निर्देशात्मक आदेश समेत जारी गरेको छ। निवेदन खारेज भएसँगै कक्षा 11मा यसै वर्षदेखि नयाँ पाठ्यक्रम लागू हुने भएको हो। कक्षा 11 र 12का पाठ्यक्रम 2076 सालमा जारी गरेको विद्यालयको शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप लागू हुने भएको थियो। त्यसविरुद्ध भगवता अर्यालले 2077 असोज 28 गते रिट दर्ता गरेका थिए। यसमा सर्वोच्चले अन्तरिम आदेश समेत जारी गरेको थियो। पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर समेत 7 पक्षलाई निवेदनका विपक्षीय बनाइएको थियो। उक्त पाठ्यक्रम 5 वर्षमा देशभरका विद्यालय लागू हुने भनिएको थियो। निवेदनमा सरकारका तर्फबाट सरकारी वकिलहरू श्याम भट्टराई र सञ्जीव राज रेग्मीले बहस गरेका थिए। उनीहरूले रिट खारेज हुनुपर्ने जिकिर इजलासमा पेश गरेका थिए। नयाँ पाठ्यक्रम कार्यान्वयन सुरु भएपछि उक्त पाठ्यक्रम कार्यान्वयन नगर्ने आदेश माग गर्दै अर्याल समेतले सर्वोच्चमा रिट दिएका थिए। उक्त रिटमा सुनवाई गर्दै कार्तिक 19 गते अन्तर्कालीन आदेश गरेको थियो। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले कक्षा 11 र 12को नयाँ पाठ्यक्रम तत्कालका लागि लागू नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा अब टप 1 न्युजको पालो। प्रतिनिधि सभा विघटनको विरोधमा उत्रिएको नेकपाको असन्तुष्ट पक्ष प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहालले नेकपा र सूर्य चिन्ह आफूहरूकै हुने दावी गरेका छन्। उनले सोमबार निर्वाचन आयोगमा भएका कुराकानीका आधारमा नेकपा र सूर्य चिन्ह आफ्नै पक्षमा हुने दावी गरेका हुन्। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले विचार र सिद्धान्त नै त्याग्दै मदन भण्डारीको जनताको बहुदलीय जनवाद पनि छाडिसकेको आरोप लगाएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। नेकपाका प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा र सूर्य चिन्ह आफूहरूकै हुने दावी गरेका छन्। कास्कीको पोखरामा मङ्गलबार भएको बृहत प्रशिक्षण सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो दावी गरेका हुन्। अध्यक्ष प्रचण्डले सम्बोधनका क्रममा नेकपा हाम्रै हुन्छ, सूर्य हाम्रै हुन्छ लेखेर राख्नुहोस् भन्दै दावी गरेका थिए। यदि त्यसो नभए देशमा आँधीहुरी चल्ने प्रचण्डको भनाइ थियो। प्रचण्डले सोमबार मात्रै आफूसहित नेकपाका नेताहरू आयोग पुगेर त्यहाँका पदाधिकारीहरूसँग भएको कुराकानीबाट पनि संविधान र विधान अनुसार पनि नेकपा र सूर्य चिन्ह आफूहरूकै हुनेमा विश्वस्त रहेको बताए। प्रचण्डले जताततै अल्पमतमा परेका ओलीले केन्द्रीय समिति विस्तार गरेको नाटक गरेको भन्दै विचार र सिद्धान्त नै त्याग्दै मदन भण्डारीको जनताको बहुदलीय जनवाद पनि छोडिसकेको बताए। केपी ओलीले जाल जेलको भाषा बोल्ने गरेको भन्दै आफू अहिले भइरहेको विवादबारे सत्य बोल्ने बताए। प्रधानमन्त्री ओलीले दुनियाँलाई उल्लु र जनतालाई भेडा ठान्ने गरेको भन्दै गणतन्त्र सम्भव छैन, समावेशी समानुपातिक चाहिँदैन भन्ने ओली नै भएको आरोप समेत लगाएका छन्। 70% केन्द्रीय सदस्य आफ्नो पक्षमा रहेको भन्दै प्रचण्डले निर्वाचन आयोगले अन्ततः निष्पक्ष निर्णय गर्नेमा विश्वास जागेको बताए। नेकपा भित्रको विवाद र बहस पदको लुछाचुँडीका लागि नभएर विचार, विधि पद्धति र सिद्धान्तका लागि भएको दावी समेत उनले गरेका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।
नमस्कार।